नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, यतिखेर नेपाल विद्युत प्राधिकरणको नेतृत्वको विषयलाई लिएर बजारमा व्यापक चर्चा छ। वास्तवमा अहिले कार्यकारी निर्देशकमा रहनुभएका हितेन्द्र देव साक्यको कार्य सम्पादन सन्तोषजनक नरहेको भने पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ल्याउने चर्चा चलिरहेको छ। वास्तवमा अहिले काम गरिरहेका कार्यकारी निर्देशक साक्यको कार्य सम्पादन साँच्चीकै सन्तोषजनक नभएको हो त? अब नेपाल विद्युत प्राधिकरणको नेतृत्व लिएर फेरि पनि कुलमान घिसिङ नै आउनुपर्ने स्थिति हो त? वास्तवमा अहिलेसम्म साक्यले गर्नुभएका कामहरू, प्राधिकरणमा भएका प्रगतिहरू के कस्ता छन् त? यस विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु एकदम। प्राधिकरणको नेतृत्व लिएर आउनुभएको लगभग 9 महिना भइसक्यो। यो बिचमा गरेका काम कारबाहीहरू कति बाहिर आएनन् त्यो आफैमा छ। तर अहिले आएर चाहिँ अब सरकारको नेतृत्व गरेकै व्यक्तिले चाहिँ कार्य सम्पादन त्यति सन्तोषजनक भएन, यहाँको ठाउँमा चाहिँ पूर्व कार्यकारी निर्देशकलाई ल्याउनुपर्छ भनेर फ्याक्ट भनिदिनु भयो भनेर व्यापक मिडियामा आयो, चर्चा चल्यो। वास्तविकता के हो? वास्तविकता सोसियल मिडियाहरूमा आएको कमेन्टहरूलाई नै सायद जनताको प्रतिक्रिया हो कि भन्ने हिसाबले बाहिर निस्केको हो। र अब सोसियल मिडिया चाहिँ अलिकति लिडिङ पनि हुन्छ अथवा मिसलिडिङ पनि हुन्छ कहिलेकाहीँ, र त्यस हिसाबले आएको हो। हामीले आफ्नो फ्याक्ट सेटहरू, विद्युत प्राधिकरणका फ्याक्ट सेटहरू हेरेर गर्दाखेरि कोभिडको दौरानमा, कोभिड अत्यन्त उग्र रूपले चलिरहेको बेलामा पनि र त्योभन्दा अगाडि र पछाडि अहिलेसम्ममा पनि विद्युत प्राधिकरणको अहिलेको हाम्रो सर्भिसेस एकदम राम्रो छ। कम्पेरिटिभली पहिलेभन्दा राम्रो छ भनेर भन्नु, केही चिजहरूमा प्राविधिक रूपमा केही चिजमा राम्रो भएको छ, केही चिजहरूमा कोभिडको कारणले हामीले गर्न सकेका छैनौँ, तर समग्रमा बेटर छ। हजुर, अब जुन रूपमा मुलुकको नेतृत्व गरेको व्यक्तिकै नाम लिएर चाहिँ यो भएन ऊ भनेर भन्नुभयो भन्ने खालका प्रचारहरू भए। वास्तविकता के हो भन्ने कुरा त जनताको चासोको विषय पनि होला। केही मिडियाहरूले फेरि त्यो चाहिँ नि अलिक गलत टाइपको हो सूचना भन्ने खालका समाचार सच्याएर आए भन्ने कुराहरू पनि आए। वास्तवमा के थियो? मलाई लाग्छ अब प्राधिकरणको एउटा निरन्तरता, नेतृत्वको निरन्तरता हो। पहिले राम्रो भएको थियो र अझै राम्रो गर्दै जानुपर्ने हुन्छ। त्यसैले अब त्यसमा कम्पेरिजन गरेर नराम्रो भनिराख्दाखेरि प्राधिकरणलाई नै नराम्रो हुन्छ भन्ने मैले आफूले चाहिँ हेक्का राखेको छु। त्यसैले जे पहिले भएको चाहिँ राम्रो भएको छ र अहिले त्यस पनि राम्रो गरिराखेका छौँ। त्यसबाहेक मैले अब अरू कुनै क्रिटिसिजमहरू गर्नु हुँदैन। हाम्रो पर्फर्मेन्स एज अ होल प्राधिकरणले विद्युत त सप्लाई दिइराखेको छ। कोभिडको टाइममा पनि सुक्खा मौसम हुँदाखेरि आधी तुफान, अब नेचुरल डिजास्टरहरू जस्तो पश्चिम बङ्गालमा, बङ्गालको खाडीमा, दक्षिण केरलामा आएको तुफानको बेलामा नेपालमा आएको जुन त्यसको इफेक्ट भयो, त्यसपछि अहिलेको बाढी भयो, यसमा भएका जति मतलब क्षतिहरू छन्, त्यस्तो बावजुद पनि हरेक प्रतिकूल मौसमको बेलामा पनि भन्न खोजेको हामीले त सुविधा सेवा विद्युत अनवरत पुर्याइराखेका छौँ। अनइन्टरप्टेड सप्लाई पुर्याइराखेका छौँ। बेला बेलामा जान्छ, तर त्यो बेला बेलामा जाने जुन चाहिँ बत्तीको डेटा पनि हेर्नुभयो भने पनि लास्ट इयर र त्योभन्दा अगाडिको वर्षहरूभन्दा इम्प्रुभ हुँदै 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 गइराखेको छ। त्यो हामीले र सरकारले भन्छु, सरकारले जति लगानी गरिराखेको छ बजेटमा, त्यो पहिले गर्दैन थियो। पहिले भन्दा चाहिँ अब ऊर्जा क्षेत्रमा चाहिँ एउटा समग्र रूपमा बजेट व्यवस्था नै गरिदिइराखेको छ। हुन त अहिले यो वर्ष र अलिक घट्न थालेको पनि देखिन्छ, तर ऊर्जा दशक भनेर चाहिँ सरकारले लगानी गरि नै राखेको छ त। अनि त्यो लगानीको कारणले पनि हाम्रो पर्फर्मेन्स इम्प्रुभ भइराखेको हो। तर निर्देशकज्यू, यो सर्वसाधारणले हेर्ने चाहिँ सानो सानो कुरा, अब प्राधिकरणले गरेका प्रगति, बढाएको नाफा अथवा घाटामा छ, यावत कुरा भन्दा पनि साधारण मानिसहरूलाई चाहिँ
अब बत्ती कतिखेर आयो कतिखेर गयो कति बेर काट्यो भन्ने कुराले नै बढी भ्यालु राख्छ। पछिल्लो समयमा अब अधिकांश कामहरू चाहिँ कोभिडका कारणले घरैबाट गर्नुपर्ने भइरहेछ, बच्चाहरूको पढाइ घरमै भइरहेछ, तर आधा 1 घन्टाको दरले दिनमा बत्तीहरू गइरहेछ। हामीले कहाँनिर चाहिँ यस्ता समस्याहरूका कारणले यो चाहिँ स्थिति खेप्नु परिरहेछ, के भएको खासमा? अब पहिलेभन्दा राम्रो भइरहेछ भनेर त अहिले पनि म फेरि पनि भन्छु, तर तै पनि किन गइरहेको छ त जानै नहुने हो नि त। हाम्रो काठमाडौँको मात्रै अब कुरा गर्दाखेरि हामी धेरै काठमाडौँमै बढी सेन्सिटिभ हुन्छौँ। काठमाडौँको नेटवर्क धेरै पुरानो हो, 30औं वर्ष पुरानो नेटवर्क हो। त्यो नेटवर्कले बिजुलीको खपत यहाँ यो 30 वर्षमा धेरै गुणा बढिसकेको छ। 1 वर्षमा 20% जति बढ्छ भने 4 वर्षमा डबल हुन्छ। त्यसरी बिजुलीको खपत बढिराखेको छ काठमाडौँमा। अनि त्यही पुरानो तार, त्यही पुरानो सबस्टेसन नेटवर्क हामीले बेला बेलामा इम्प्रुभ गरेका छौँ। कुनै समयमा जापानिज सहयोग लिएर, कुनै समयमा एडिबीको ऋण लिएर, कुनैमा नेपाल सरकारले आफैले लगानी त गरिराखेका छौँ, तर व्यापक रूपमा ओभरअल गरेका छैनौँ। गर्ने बेला त भइसकेको छ। तर यस्तो पनि समस्या छ कि हामी गर्छौँ भन्दाखेरि पनि बत्ती चाहिँ गइराख्नु पर्ने तर त्यसलाई चलाउन पाइँदैन भन्ने त्यस्तो खालको समस्या चाहिँ हामीसँग छ। बत्ती चाहिँ आइराख्नु पर्यो, त्यसलाई अनि अर्कोले चाहिँ फेर्नु पर्यो, त्यसलाई नहटाइकन फेर्नु पर्यो, चाहिँ फेर्ने ठाउँ छैन। त्यसले गर्दाखेरि पनि समस्या त छ। अब फेर्दाखेरि केही समय बन्द हुन्छ, आधी घन्टा 1 घन्टा, तारै फेर्नु पर्यो भने 5-6 घन्टा बन्द हुन्छ, 2-1 हप्ता जति चाहिँ दिनको समय मिलाएर अहिले भइरहेको पनि त्यही छ। अब बानेश्वरदेखि भक्तपुरको क्षेत्रमा हामीले अब आउने जाडोलाई मध्यनजर गर्दै तारहरू फेर्दैछौँ, अलिकति उच्च क्षमताको तार, जसले त्योभन्दा 2-3 गुणासम्म करेन्ट बग्न सकोस् भनेर। त्यो फेर्दै गर्दाखेरि दिनको 4-5 घन्टा बत्ती गइरहेको छ त्यो क्षेत्रमा। सूचना हामीले टिभीमा पठाएका हुन्छौँ। त्यस्तो खालको समस्याहरू पहिले आउँथ्यो, तर योभन्दा कम भए तापनि अब के भन्नु, अब जस्तो हामीले इन्टरनेटकै कुरा गरौँ न, 128 kbps आउँथ्यो दूरसञ्चारको 3-4 वर्ष अगाडि। अनि त्यति पनि एकदम राम्रो 128 हुन्थ्यो। अब अहिले त मेगा MBPSमा नआइकन हुँदैन, त्यो पनि 5, 10, 15, 20 MBPS चाहिँ छ। मान्छेको क्षमता के भन्छ एस्पिरेसन्स बढ्दै गइरहेको छ। त्यसको प्रमाण विद्युतको खपत पनि बढिरहेको छ। अब त्यो त हाम्रो लागि सुखद हो, विद्युत प्राधिकरणको लागि सुखद हो, तर विद्युत प्राधिकरण भन्दा देशकै लागि सुखद हो। सुखद किनभने बिजुली खपत चाहिँ हाम्रो अर्थतन्त्रको ग्रोथ, वृद्धिको एउटा सूचक हो, एकदम भरपर्दो सूचक हो। त्यो क्लोजली इन्टरलिङ्क्ड। यदि इलेक्ट्रिसिटी बढ्यो भनेपछि अर्थतन्त्र ग्रो भइरहेछ भन्ने ढुक्क हुन जान्छ। हजुर, यो त आफैमा सन्तोषजनक कुरा त भयो होइन, तर अब मानिसहरूले चाहिँ भन्ने गरेका छन् यस्तो पिक समयमा पनि बत्ती बारम्बार जानु चाहिँ म्यानेजमेन्ट चाहिँ अलिकति कमजोर भयो कि भन्ने खालका प्रश्न उठ्ने गर्छ। खैर यहाँले त्यो स्पष्ट पारिसक्नु भएको छ। तर सर, जुन हाम्रो लाइनहरू पुराना भए, तारहरू ड्यामेज हुन थाले, इभन पोलमै कति पोलमा समस्या छ, बिच बाटोमा छन्, हटाउनु पर्ने छ, यावत कुराहरू त हाम्रो त यो तत्कालको चाहिँ काम मात्र होइन नि, त दीर्घकालीन रूपमा गरिरहनु पर्यो। अहिले थोरै सीमित ठाउँमा मात्र छैन, यो त धेरै ठाउँमा छ, धेरै ठाउँमा मर्मत गर्नुपर्छ, अझ विस्तारका कामहरू बाँकी नै छन्। यो त दीर्घकालीन रणनीति बनाएर लाग्नुपर्ने स्थिति हो नि, होइन र? अब हामीले यो समयसम्ममा चाहिँ नि यो क्षेत्रमा चाहिँ एकदमै सर्ट आउट गरिसक्छौँ, त्यसपछि यो भनेर यहाँले भन्नुभएको जस्तो वर्षै नै विद्युतको माग त बढ्दो छ। अहिलेको साल मात्र होइन, आगो आउने साललाई पनि, अर्को साललाई पनि मध्यनजर गरेर हामीले त सबै कुरा स्ट्रङ बनाउनु पर्ने होइन र? अब हो, त्यसको लागि एउटा चाहिँ काम हामीले के गरिरहेछौँ, अन्डरग्राउन्ड केबलिङहरू गरिरहेछौँ। त्यो प्रयोगमा आइसकेका छैन, केबलिङ गरी मात्रै राखेका छौँ। र जब त्यसलाई प्रयोगमा आउन थाल्छ त्यसपछि यो माथि सडकमाथि भएका के तारहरू फेर्नलाई सजिलो हुन्छ। एउटा एका साइडबाट फेर्दै गर्दा अर्को साइडबाट सप्लाई गर्नलाई पनि सजिलो हुन्छ। अनि तपाईँले जुन भन्नुभयो जस्तो चाहिँ प्लानिङ गरेर जाने भनेको त्यो चाहिँ कोअर्डिनेटेड प्लानिङ हुनु पर्थ्यो। त्यो गर्न पाए सबभन्दा राम्रो हो। सडकले कहाँ विस्तार गर्ने, खानेपानीले कहाँ विस्तार गर्ने र बिजुलीले त्यहाँनिर सँगसँगै पछ्याउने, एकैपटक गर्ने, मिलाएर गर्ने। जस्तो नि सर, पछिल्लो समयमा फेरि पनि विद्युत प्राधिकरणकै भित्रकै कुरा गरौँ, नाफा एकदमै घट्यो गएका वर्षहरूभन्दा भन्ने खालका
कुराहरू पनि आइरहेछन् होइन, चुहावट बढ्यो, यसले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ रफ्तारमा हिँडेको प्राधिकरणको काम गराइमै कतै कमजोरी भयो कि भन्ने खालका प्रश्नहरू उठ्छन्। नाफा घट्नु, चुहावट बढ्नु पनि कोभिडकै कारण भयो कि अन्य अरू प्राविधिक कुराले पनि यसमा भूमिका? दुईवटा फरक कुरा हो नाफा घट्ने र चुहावट बढ्नेमा। नाफा घट्ने भनेको चाहिँ अब गत वर्ष 11-12 अरब नाफा भनियो, तर सर त्यसमा विद्युत जब खपत बढ्छ त्यसपछि त नाफा त बढ्नुपर्ने हो नि, होइन त? त्यो त एउटा उद्योग धन्दाले पनि सामान बढी बेच्दैमा नाफा हुँदैन नि, उसले त थोरै सामान बेचेर पनि नाफा धेरै कमाउनेहरू पनि हुन्छन्। त्यो दुईटाको बिचमा मार्जिन कति छ भन्ने कुरा हो। हामीले जति नाफा गऱ्यौँ त्यो नाफा देखेर नै प्राधिकरणको नाफालाई देखेर विद्युत महसुल घटाइयो। गत वर्ष विद्युत महसुल घटेको छ, त्यो महसुल घटेको कारणले गर्दाखेरि नाफा घटेको। त्यो प्राइस जब चाहिँ गभर्मेन्टले फिक्स गर्छ अनि नाफा हाम्रो कन्ट्रोलमा त हुँदैन। हामीले नाफा कन्ट्रोलमा कसरी गर्छौँ? अब हाम्रो कन्ट्रोलमा भनेको खर्च घटाउने हो, आम्दानी सरकारले तोक्दिने महसुल, अनि हामीले त खर्च मात्र कन्ट्रोल गर्ने हो। खर्च कन्ट्रोल गर्ने भनेको एउटा चाहिँ हाम्रो लागतमा हाम्रो आफ्नो उत्पादन बढाउने हो। हाम्रो उत्पादन बढाउने भनेको हाम्रो खोलाहरू यो वर्षको जाडो महिनामा सुकेका छन्। उनले कतिपय निजी प्रवर्धकहरू साक्षी हुनुहुन्छ, उहाँहरूको पावर हाउसै बन्द गर्नु पऱ्यो, पानी यति कम भयो। हाम्रो पनि पावर हाउसहरूबाट कम विद्युत उत्पादन भयो। अनि हाम्रो आफ्नो जुन चाहिँ अलमोस्ट निःशुल्क हो, 1 रुपियाँ लागत खर्च हो, त्यो बाहेक अरूको निःशुल्क हो होइन। बढी बिजुली उत्पादन भनेको त्यसको इनपुट कस्ट 0, त्यो चाहिँ कम हुने। अनि सबै आयात भारतबाट गर्नुपर्ने, किनभने निजीको पनि घट्यो। अनि भारतबाट गर्दाखेरि लागत त बढिरहेको छ। यो वर्ष हामीले 60% बिजुली चाहिँ भारतबाट लिएर आएका छौँ र कहिले जाडो महिनामा चाहिँ त्यस्तो सुक्खा हुँदाखेरि पनि लोड सेडिङ भन्ने कतै पनि भएन। 2-3वटा कुरा। एक, हाम्रो प्रसारण लाइन र वितरण लाइन पुरानो तिनै क्षमता हुन्, तर हामीले 15देखि 20% बढी सप्लाई गऱ्यौँ। त्यति बेला आफ्नो उत्पादन घटे पनि आयात गरेर पनि सप्लाई गऱ्यौँ। त्यो चिजहरूलाई हामीले यस्तो गऱ्यौँ भनेर हिँडेका छैन। यो हाम्रो ड्युटी हो, हामीले गरिराखेका छौँ। तर त्यसो भएदेखि त अब लगभग आधा नै नाफा चाहिँ घटेको विषयलाई लिएर नेतृत्वसँग जोडेर विभिन्न कुराहरू बाहिर आए होइन। यसलाई चाहिँ सर्वसाधारणले चाहिँ कसरी बुझ्ने त? यसलाई बुझाइदिने मान्छेहरू अब हुन त आफ्नो कुरा अरू कसैले बुझाउँछ, हामी आफैले बुझाउनु पर्ने हो, हामीले भन्दै हिँड्नु पर्ने। तर हामीले बुझेका छौँ यो कुनै घटेको होइन। यो विद्युत नियमन आयोगले हामीले गर्नुपर्ने पाउने नाफा भनेर जति तोकेको छ त्योभन्दा बढी थियो गत वर्ष नाफा। त्यो उहाँहरूको भनाइमा चाहिँ त्यस हिसाबले महसुल घट्नुपर्छ भनेर, र उहाँले भनि पनि राख्नु भएको छ त्यही बेलाको डिसिजनमा कि अर्को वर्षको नाफा हेरेर फेरि महसुल घटाउँछौँ भनेर। अनि यति बेला हामीले बढी नाफा गरेर चाहिँ पाउँछौँ त? त्यति बेलामा उहाँहरूले जुन अघिल्लो पटक नाफा गरेको थियो नि, त्यो नाफामा डेडिकेटेड महसुल 3.5 अरबको सट्टै कटाइदिनु भएको छ। यो वर्ष आइएन त्यो त 1 पैसा पनि पाएनौँ। बिजुली खपत त अझ बढेको, डेडिकेटेड फिडरहरूमा खपत त अझ बढेको छ। त्यसो हो भने त त्यो झन् बढी नाफा हुन्थ्यो यदि त्यो महसुल नघटाइदिएको भए, 0 नगरेको भए। अनि 10 युनिटसम्म फ्री गरिदिनु भएको छ गत वर्ष, त्यसमा घटेको छ। विभिन्न ठाउँहरूमा महसुलहरू घटाइदिनु भएको छ, अनि त्यसले हामीलाई असर परेको छ। अब त्यो भनेको चाहिँ यता अनि अर्को आयातमा खर्च बढेको छ। यो बिचमा त 6 अरब नाफा गर्नु भनेको राम्रो हो, तर त्यसरी भन्दाखेरि अब किन त्यो सेल गर्नु पर्यो भन्ने हिसाबले हामी चुप लाएर बस्यौँ। सर्वसाधारणमा चाहिँ कस्तो पर्ने भयो भने यी प्राधिकरणभित्रका नियम कानुन सरकारले जे एकपछि अर्को लागू गर्दै आएको छ त्यो बारेमा त अनभिज्ञ भयो नि। प्राधिकरणले चाहिँ यति नाफा कमाएको थियो गत साल, अहिले त आधामै पुगिसक्यो भन्ने कुराको सरोकार मात्र मानिसहरूलाई रहेको भएर अलिकति बढी नेतृत्वलाई चाहिँ नेतृत्वप्रति आक्रोशित भएको पनि देखिएको छ। खैर, यो भनेको यहाँले प्रश्न पारिसक्नु भएको छ। सर, अर्को कुरा, पछिल्लो समयमा अब चुहावट पनि व्यापक रूपमा वृद्धि भएको छ। यहाँले नै 15% सीमित गर्ने चुहावट हाम्रो 16.9% पुग्यो भन्नुभएको छ। यो चुहावट पनि कोभिडकै कारण बढेको हो? कोभिड र प्रसारण वितरणको हामीले जति एक्सपेन्सन गर्नुपर्ने हो, क्षमता वृद्धि हुँदै गर्दाखेरि त्यो अनुसार लगानी गर्नुपर्ने हो, त्यो नभएको। त्यसलाई म 3टा खण्डमा भन्छु जुन बढेको कोभिड चुहावटमा। एक, प्राविधिक चुहावट जुन प्रसारण लाइनमा भएको छ, प्रष्ट डाटाले देखाउँछ। त्यो भनेको हामीले प्रसारण लाइनमा क्षमता वृद्धि गर्ने जति जानुपर्ने थियो गर्न सकेनौँ।
त्यो प्रसारण लाइनमा क्षमता वृद्धि एकैपटक हुँदैन, वर्षौँ लाग्छ। 1.5 वर्ष अगाडि 2 वर्ष अगाडिदेखि सुरु गऱ्यो भने 3 वर्ष पछाडि प्रसारण लाइन बन्छ। प्रसारण लाइनहरू तिनै भए डिमान्ड बढै छ। डिमान्ड बढेपछि त्यो करेन्टमा तार बढ्छ, त्यो आइआरमा होइन आई स्क्वायरमा बढ्छ। स्क्वायरमा बढेपछि त लस बढ्छ। त्यसले स्क्वायरमा बढ्ने हुनाले त्यो सँगसँगै तारहरू मोटो पार्ने, धेरै बनाउने त्यो गर्नुपर्ने थियो, त्यो गरेनौँ। र यो वर्ष पनि हामीले त्यति गर्न सकेका छैनौँ। तर मेरो आएको दिनदेखि म प्रसारणमा चाहिँ लागिरहेको छु। एक त्यो प्राविधिक चुहावट हो, त्यो वितरण लाइनमा पनि भएको छ। 0.3 र 0.5 गरेर 0.8% जति चाहिँ प्राविधिक चुहावट बढेको छ। अनि दोस्रो भाग भनेको चाहिँ अप्राविधिक चुहावट। अप्राविधिक चुहावटमा हामीले कोभिडको बेलामा घर घरमा मिटरहरूमा चेक गर्ने, छड्के जाँच गर्ने, आफ्नै कर्मचारीलाई अर्को कर्मचारी पठाएर चेक गर्ने, त्यो अलिकति कम भएको, गर्ने के अवस्था पनि थिएन। भदौ असोज कार्तिक कोभिड मान्छे बाहिर निस्कन डराउँथे, कर्मचारीलाई कसरी पठाउने हामी नगरी नहुने, सप्लाईमा मात्रै बढी ध्यान दियौँ होइन। त्यो हुकिङहरूमा अहिले गइरहेका थियौँ, पुसमाघमा गएका थियौँ, फेरि बिचमा लकडाउन सुरु भयो 3 महिना, त्यसको कारणले। अनि अब थर्डमा त्यो अप्राविधिक चुहावटमा एउटा चाहिँ अर्को के भन्छु भने हाम्रो उधारो चुहावट। उधारो अब त्यो पनि कसरी बुझ्नुहुन्छ उधारो चुहावट भनेर। गत वर्ष असारमा हामी मिटर के गर्छौँ भने असारमा हाम्रो आफ्नो कार्य सम्पादन हाकिम र शाखाका हाकिमहरूले कार्य सम्पादन राम्रो गर्नका लागि साउनबाट उधारो लिन्छन् युनिट, र असारमा चाहिँ त्यसलाई लस राम्रो भएको देखाउँछन्। त्यो मात्रै करिब 2.5 करोड युनिट, 2 करोड चान्चुने युनिट चाहिँ साउनबाट असारमा उधारो लिएको गर्दा साउनमा लस बढेको हुन्छ। र त्यो साउनको लस अहिलेसम्म मैले यो अस्तिको असारको वर्षसम्म पुरा बिहोर्नु परेको छ। त्यो भने करिब 0.3% चाहिँ गत वर्ष 15.27 भनेको ठाउँमा त्यो 15.6% हो। त्यो उधारो देखिन्छ डाटाले। यो वर्ष हामीले उधारो लिएका छैनौँ, त्यो देखाउनु जरुरी छैन भन्ने हिसाबले कसैलाई प्रेसर पनि दिएका छैनौँ शाखा हाकिमहरूलाई कि यो चाहिँ साउनबाट ल्याएर भए पनि कम देखाऊ भनेर। अब यो आउने वर्ष देखिन्छ त्यसको असर। त्यसैले 3टा खण्डमा, एक प्राविधिक चुहावट, अर्को अप्राविधिक चुहावट कोभिडको कारणले हो बढेको। त्यो गत वर्ष 4 महिना मात्रै कोभिड भएको थियो, तर 15.0% मा पुर्याउनु पर्ने लक्ष्य भएको, अझ लाग्छ मलाई 14.5 हो क्या, पुर्याउनु पर्ने लक्ष्य भएको 15.5 पुगेको छ। कोभिडको कारणले पुगेको होला भन्छु म। हजुर, त्यसो भएदेखि पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वमा हुँदाखेरि चाहिँ नि उहाँलाई कसरी हुन्छ लोड सेडिङ अन्त्य गरौँ भन्ने मात्र थियो, तर त्यसपछिका बाँकी कामहरू त बाँकी नै थिए नि। लोड सेडिङ अन्त्य भइसके सँगसँगै लाइन विस्तारका कुराहरू उहाँले त सुरु त गरिसक्नु भएको थियो, तैपनि लाइन विस्तारका कुराहरू, यी पुराना भएका तारहरू चेन्ज गर्नुपर्ने लगायतका यावत कुराहरू हामी यतातिर लाग्यौँ। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चुहावट पनि बढ्यो। अनि चाहिँ दोष चाहिँ अहिलेका हाकिमलाई लाग्यो भनेर विश्लेषण गर्दा हुन्छ? त्यस्तो होइन। अघिल्लो कालमा पनि उहाँहरूले व्यापक लगानी गरिराख्नु भएको हो। मैले अघि नै भने सरकारले लगानी गरेको छ, अरबौँ रुपियाँ खर्च गरेको छ, त्योभन्दा अगाडि गर्दैन थियो। वितरण प्रसारणमा प्रशस्त लगानी गरेर एडिबी, विश्व ब्याङ्कबाट लोन लिएर विभिन्न दात्री संस्थाहरूबाट जुन सरकारले नै पहल गरिदिएर आउने हो, त्यो सबै लगानी गरिरहेका छौँ। त्यो लगानी गर्दाखेरि यो कोभिड बिचले गर्दाखेरि अलिकति काम हाम्रो ह्याम्पर भयो, त्यो लागिरहेको छौँ। खालि के हो भने त्यसलाई सेल गरिन्थ्यो, अहिले मैले सेल गर्नतिर लागेन। म आफ्नो काम, मेरो भनाइ के हो भने मेरो कहाँ छ प्रजातीकरणको अहिले जरुरत, अहिलेको जरुरत के हो? अहिले उत्पादनमा हामी मनज्ञ लागिरहेका छौँ। अब चिन्तै गर्नु पर्दैन हो, तैपनि सरकारले चाहिँ गर्नुपर्छ कि निजी प्रवर्तक क्षेत्रलाई के समस्या परेको छ, उनीहरूलाई कसरी सल्ट्याउने, उनीहरू अगाडि बढुन्, त्यो दुःख नपाउन्। बाहिरका एफडिआई भन्दा नेपालीहरूले चाहिँ धेरै बढी सङ्कट भोग्नु परेको छ भन्ने छ, त्यसलाई हटाउनेतिर सरकारले लागिराख्नुपर्छ। हामीले आफ्नो ठाउँमा कहाँ पर्यो हामी सहयोग गर्न तयार छौँ। हामीले वितरणमा पनि धेरै चिन्ता गर्नु पर्दैन। गत वर्ष कोभिडमा कारणले गर्दा अलिकति मात्रै लोड बढेको थियो भने यो वर्ष त्यो सप्रेस डिमान्ड बढ्यो, जबकि 12 महिना कोभिड छ, तर पनि 20%सम्म कतिपय सहरहरूमा लोड बढेको छ भनेको त्यो डिमान्ड धेरै बेर थेक्नै सक्दैन, त्यो अटोमेटिक मान्छेले बढाउँदै लैजान्छ। बिजुलीको खपत अब हरेक चिज बिजुलीबाट चढ्छ आजको दिनमा, त्यसैले बिजुलीको खपत बढ्छ हो। अझै त्यसलाई अझ वृद्धि गराउन सकिन्छ, किनकि हामीसँग चाहिँ एलपिजी, पेट्रोल, डिजेल सबै भारतबाट आयात हुन्छ।
अब त्यो आयातको सट्टामा बिजुलीबाट पानीबाट आउने बिजुली प्रयोग गर्न सके राम्रो हुन्छ। त्यसैले खपत बढाउनुपर्छ, पुग्यो भने छैन, बढाउनुपर्छ। तर यो दुईटा आफै पनि बढिरहेछ। यदि प्राधिकरणले अहिले गर्नुपर्ने सम्पूर्ण शक्ति लाएर गर्नुपर्ने भनेको प्रसारण र वितरण लाइन हो। लाइन जुन हाइवेज पास, जुन उत्पादनलाई ग्राहकसम्म जोड्ने, त्यो चिज नभइदिएर अहिले दुःख पाइरहेका छौँ। बत्ती झ्याप जाने, यो पनि किन भन्दा पुरानो लाइन छ, त्यसमा चाहिने स्विच गियरहरू एउटाबाट जाँदा अर्कोबाट व्यवस्था गर्ने व्यवस्थाहरू तिनीहरू हुन सकेका छैन अहिले भएको। मैले अहिले अब सामान खरिद गर्नलाई पनि नयाँ सोर्सबाट खरिद गर्नलाई पनि 6 महिना लाग्छ। सामान आउँदैछन् ती स्विच गियरहरू, जसले गर्दाखेरि एकबाट सप्लाई नहुँदा अर्कोबाट सप्लाई गर्ने प्रोग्रामहरू गर्न सकियोस्। अनि अब हाइड्रो पावर प्लान्टहरूबाट ग्रिडसम्म ल्याउने प्रसारण लाइनहरूमा पनि हाई भोल्टेज लाइनहरूमा उन त जनताको साह्रै अब जनतालाई दोष दिँदैन, मेरै घर छेउबाट ट्रान्समिसन लाइन गयो भने मलाई पनि चित्त बुझ्दैन। चित्त बुझाएर लानुपर्छ, सकेसम्म त्यस्ता बस्तीहरू छलेर लानुपर्छ, त्यसमा डिजाइनमै ध्यान दिनुपर्छ। त्यो हामी त्यसमा पनि ध्यान दिइरहेछौँ कि पहिले भएका कमी कमजोरीहरू, रुट सेलेक्सनमा भएका कमी कमजोरीहरूलाई अब नै नहोस् भनेर। र मेन कुरा मैले के भन्दैछु भने उत्पादनमा निजी क्षेत्र लागिरहेको छ, वितरणमा जनता आफै लागिराख्नु भएको छ, उद्योग धन्दाहरू आफै चाहिँ मागिराख्नु भएको छ बिजुली चाहियो भनेर। त्यहाँ पनि हामीले खपतको वृद्धि त गरौँला, र सबभन्दा हामीले ध्यान दिनुपर्ने खपत वृद्धि गर्नलाई पनि मेरो ड्युटी भनेको चाहिँ त्यहाँ पुर्याउने बाटो हो, पुर्याइदिनु पऱ्यो मैले। त्यो चाहिँ मैले एकदम फर्स्ट प्रायोरिटी दिएर गर्नुपर्ने छ। हजुर, यो समयमा चाहिँ उत्पादनमा पनि बढी फोकस भयो भन्नुभयो। यो 9 महिनाको अवधिमा यहाँले चाहिँ नेतृत्व लिएर आइसकेपछि कति बढ्यो उत्पादन नेपालको? उत्पादन चाहिँ त अब तामाकोसी 3टा युनिट असारसम्म आयो, अहिले 4टा युनिट आइसक्यो। त्यो बाहेक त निजी क्षेत्रकै हो, मैले आफूले त्यसमा क्रेडिट लिँदैन। त्यो उत्पादन बढ्नेमा चाहिँ निजी क्षेत्रको उत्पादन आइसकेर पनि तिनीहरूलाई ग्रेडमा ल्याउनको लागि सकिरहेको छैन। त्यसमा चाहिँ मैले फोकस गरेको छु। र त्यसमा जस्तो सिङ्गटीदेखि लामो साँगु, सिङ्गटीमा त्यहाँ चाहिँ 2-3वटा हाइड्रो पावर हो, सिङ्गटी 25 मेगावाट, अरू पनि हाइड्रो पावरहरू चाहिँ जान नसकेर, पठाउन नसकेर पर्खेर बसिरहेका थिए। त्यो लाइन चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर, उहाँहरू प्रवर्धक, ठेकेदार सबैलाई राखेर पटक कताबाट हुन्छ, प्रोजेक्ट म्यानेजरलाई ठेलेर हुन्छ कि ठेकेदारलाई चाहिँ पुस गरेर हुन्छ कि प्रवर्धकलाई रिक्वेस्ट गरेर हुन्छ, त्यो सक्यौँ अस्ति। सकेर अहिले चाहिँ ग्रिडमा जोडेको छ। अब उता दानाकुस्मामा मृष्टि खोला 42 मेगावाट, त्यो उहाँहरू चाहिँ त्रस्त हुनुहुन्थ्यो कि हाम्रो बिजुली जाँदैन होला भनेर, त्यसमा जोड गऱ्यौँ, त्यो लाइन आयो र अहिले मृष्टि खोलाको बिजुली, र त्यसमा अरू पनि त्यहाँ खोलाहरू छन्, अरू प्रोजेक्टहरू छन्, तिनीहरू पनि आइरहेको छ। अब सोलु खोलामा त्यत्तिकै हामीले कोसिस गरिराखेका छौँ। र लास्टमा आएर मिर्चैयाको त्यो कटारीमा चाहिँ 3-4वटा टावरमा अहिले रोकिएको छ। अब त्यसमा पनि उहाँहरूको जनताको माग पुरा गरेर हामी त्यसलाई कम्प्लिट गरेर त्यहाँको पनि बिजुली लिएर आउँछौँ। कोशी कोरिडोर कम्प्लिट भइ नै सक्यो भन्दा हुन्छ। अहिले एउटा टावर थियो, त्यो यो साउन अहिले कम्प्लिट भएर अब स्ट्रिङ्गिङ हुन्छ, त्यहाँबाट पनि बिजुली ल्याउने। मेरो त्यसैले ध्यान के हो भने अहिले मैले गरिदिनु पर्ने त जहाँ डिमान्ड छ त्यहाँ गरिदिने हो। त्यो डिमान्ड चाहिँ जनतासँग ठोकिँदैन, त्यो यो बिचमा उत्पादक र जनताको बिचको बाटो हो, त्यो काम गरिराख्ने हो। त्यसलाई बाहिर भजाएर हिँड्नुपर्ने, आफैलाई सेल्फ प्रमोट गर्नुपर्ने त छैन। प्राधिकरणले आफ्नो ड्युटी गर्यो भनेदेखि, सेवा गर्यो भने पुग्छ जस्तो लाग्छ। अब कहिलेकाहीँ अब बोल्नुपर्ने पनि हुँदो रहेछ। हजुर, जस्तो नि अहिले लगभग हाम्रो 1428 मेगावाट विद्युत आफ्नो उत्पादन, त्यसमा पनि हामीले 100 मेगावाट आयात गर्नुपर्ने स्थिति छ। यो अझै पनि हामी कहाँ विद्युत नपुग्नै छ है। यति हुँदा पनि कति हो खास डिमान्ड? डिमान्ड चाहिँ अहिले अब 1500 मेगावाट नागिसक्यो। 1500 पिक डिमान्ड चाहिँ 1600 मेगावाटसम्म पुग्न सक्छ, 1530-1540 मेगावाटहरू। त्यसमा चाहिँ त्यो करिब आधी घन्टा 1 घन्टा चाहिँ बढ्छ। त्यति बेला हामीले भारतबाट 100-150-200 मेगावाट पनि ल्याउनु परेछ। र हाम्रो खोला नालाको चाहिँ बाढीसँग, हिलो मैलोसँग एकदमै हामी भर पर्छौँ। त्यो हिलो मैलो आयो भने पावर हाउस बन्द गर्नुपर्छ। अनि कहिले कालीगण्डकी बन्द हुन्छ, कहिले मर्स्याङ्दी बन्द हुन्छ, कहिले पूर्वका खोलाहरू पावर हाउसहरू बन्द हुन्छन्। त्यस्तो बेलामा यो भारतसँग जोडिएको चाहिँ लाइन हो, त्यो हाम्रो चाहिँ बफर जस्तो चाहिँ तपाईँको सक एब्सर्भर जस्तो भइरहेको हुन्छ। हाम्रो बन्द भयो, हिजो जस्तो तामाकोसीको एउटा प्रसारण लाइन बन्द भयो, 290 मेगावाट तामाकोसीबाट आइराखेको बन्द भयो केही घन्टा। हामीले भारतबाट नलिकन सुकेको थिएन, नत्र लोड सेडिङ बन्थ्यो, त्यसबाट व्यापक लोड सेडिङ हुन्थ्यो। अब त्यो भएन। त्यस पछाडि फेरि त्यो सुरु भइहाल्यो।
भनेको मतलब चाहिँ हामीले अब अलिकति रिजर्भ चाहिँ राख्नुपर्छ। अनि आरओआर भन्छौँ नि, रन अफ रिभर प्रोजेक्ट, त्यसमा रिजर्भ राख्यौँ भने त खोलामा पखाउने मात्रै हो। त्यसैले रिजर्भ राख्नको लागि चाहिँ ड्याम, बाँधयुक्त, जलाशययुक्त आयोजनाहरू नै बनाउनु पर्ने छ। त्यहाँ हामीसँग एउटा मात्रै छ कुलेखानी, 100 मेगावाट, 106 मेगावाट। त्यसले अबको प्राथमिकता तनहुँ र दुधकोशी हो। त्यो चाहिँ प्राधिकरणकै अन्तर्गत भयो भने त्यसमा हामी पुरा लागिरहेका छौँ। तनहुँ कन्ट्र्याक्ट भएर मोबिलाइज भइसकेको छ मेरो आइसके पछाडि ड्यामको काममा भने दुधकोशीको यो वर्ष हामी ल्यान्ड जग्गा खरिदमा लागिसकेका छौँ र यो वर्ष हामी यसलाई जसरी पनि अर्को असार मसान्तसम्ममा यसको निर्माण सुरु गर्ने भनेर लागेका छौँ। मुलुकलाई विद्युतमा आत्मनिर्भर बनाउँदै विद्युत बेच्ने रणनीति लिएका छौँ। यो अहिलेको होइन, विगत लामो समयदेखिको हाम्रो सपना हो होइन। अब यसका लागि यहाँले भन्नुभयो अहिले व्यापक रूपमा उत्पादनमा लागेको छ, अब यसलाई म्यानेज गर्नुपर्ने छ, सकेसम्म विस्तार गर्नुपर्ने छ भन्नुभयो। यो सँगसँगै हाम्रो निर्यात गर्नका लागि चाहिने पूर्वाधारहरूतर्फ चाहिँ कतिको ध्यान दिन सकेका छौँ, के छ अवस्था? निर्यातको लागि एउटा बुटोल गोरखपुर लाइन बनाउनु पर्ने छ 400 केबी को। अहिले क्याबिनेटमा विचाराधीन छ, त्यसमा लगानी गर्ने प्रस्ताव। त्यो बाहेक ढल्केबार मुजफ्फरपुर त पहिले बनाएको, त्यसमा त्यसको प्लानिङ गर्ने बेलामा, त्यसको डिजाइन गर्ने बेलामा म पनि सिस्टम प्लानिङमा थिएँ र उच्च लेभल डेलिगेसनमा इन्डिया गएर यो बनाउनको लागि भनेर हामी गएका थियौँ। त्यति बेला त्यो लाइन बन्यो। अब बुटवल गोरखपुर लाइन बनाउनु पर्ने छ र त्यस्तै एक दुईवटा अरू लाइनहरू चाहिँ इनरवा पूर्णिया त्यस्तै अरू लाइनहरू बनाउनु पर्नेछ। त्यो लाइन बनाउनमा लाग्दै गर्दाखेरि हाम्रो पूर्व पश्चिम लाइन पनि बनाउनु पर्छ, जुन धेरै समयदेखि अवरुद्ध छ। इनरवादेखि हेटौँडाको लाइन वर्ल्ड ब्याङ्कले अब ऋण हामी बन्द गर्छौँ भनिसक्यो। उसको त्यो आफ्नो ऋण अवधि थप्दा पनि बनाउन नसकेर हो। समस्या वनको छ, समस्या जनताको छ, बनाउन सकेका छैन। तर अब चाहिँ त्यसरी धर पाउँदैन, होइन भने हाम्रो ऊर्जा क्षेत्र तहस हुन्छ। हामीले लाइन बनाउनै पर्छ, प्रसारण लाइन। अरू उपाय कसै के उपाय लगाएर गर्नुपर्ने। त्यसैले अब तर म एउटा कुरा चाहिँ यहाँ के उल्लेख गर्न चाहन्छु भने निर्यात गरेर धनी हुने भन्ने सपना चाहिँ होइन। त्यो एउटा सोच कुनै कालखण्डमा थियो होला, तर अहिले चाहिँ अब आजको दिनमा ऊर्जा क्षेत्रको सपना भनेको नेट जिरो। जति निर्यात गर्छौँ त्यति नै आयात गरेर हाम्रो आफ्नै खपत बढाउँदै जाने हो। तर निर्यातै नगरिकन खपत बढाउने भने चाहिँ फेरि त्यो डन क्विजोट भनेर मतलब एउटा क्विक्जोटिक हुन्छ, एकदम मूर्खता हुन्छ। निर्यात गर्ने बढी भएको बिजुली, किनभने सम्पूर्ण रूपमा चाहिँ सेल्फ सस्टेनेबल भनेको साह्रै महँगो बिजुली हुन जान्छ। निर्यात गर्ने बढी हुँदाखेरि र आयात गर्ने जाडो महिनामा, त्यो नै हाम्रो चाहिँ सपना हुनुपर्छ। त्यो भन्नु खोजेको अहिले 10,000 मेगावाट हामी उत्पादन गर्दैछौँ, 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्छौँ भने हामीले 15,000मा 5,000 जाडो महिना बर्सातमा गर्ने र 5,000 चाहिँ जाडो महिना फिर्ता लिएर आउने र नेट जिरो हुनुपर्छ। र त्यसको लागि खपत चाहिँ वृद्धि हुँदै गयो भने हाम्रो अर्थतन्त्र माथि जान्छ, हामी सम्पन्न हुन्छौँ। र यदि भएन भनेदेखि केही समय चाहिँ हामीले निर्यात गरौँला। तर त्यो सपना चाहिँ त्यो होइन, त्यो त खालि बिचको केही समय हामीले निर्यात गरिदिने मात्रै। हजुर सर, अनि जस्तो हाम्रो अहिले उत्पादन यहाँले भन्नुभयो जस्तो कतिपय पाइपलाइनमा छन्, कति राष्ट्रिय प्रसारणमा जोडिसकेको छ, डे बाई डे वृद्धि भइराखेको छ। हाम्रो प्रसारण लाइनहरू पनि त्यही अनुसारले हामीले वृद्धि गर्न सकिराखेका छौँ? त्यही त सकिराखेका छैनौँ र अहिलेको हाम्रो सबैभन्दा ठुलो समस्या भनेकै नै त्यही छ। अब अहिले मर्स्याङदी माथा तीर्थ प्रसारण लाइन 220 केबी को है, 2टा टावर बनाउन नसकिराखेका छौँ। 6 महिना म आएदेखि त्योभन्दा अगाडिदेखि नै त्यहाँनिर गएर सबतिर सबै सकेर त्यहाँ गएर पुगेका छौँ। त्यसमा चाहिँ के सर्वसाधारणकै अवरोध कि अथवा काम यहाँहरू गर्न नसक्नु भएको कि के हो? सर्वसाधारणको अवरोध हो। जुन ठाउँबाट त्यो टावर जाने ठाउँ हो, त्यो टावर जाने ठाउँमा जहिले डिजाइन गर्यो, जहिले त्यो ल्यान्ड एक्वायर गर्यो, त्यति बेला त्यहाँ बस्ती राम्रोसँग बढेको थिएन, त्यहाँ सडकहरू बनेका थिएनन्। अब अहिले त्यसको छेउछेउमा सडकहरू बनेर यो बस्ती बन्ने खालको देखियो। अझै पनि बस्ती भएको त छैन त्यहाँ वरिपरि, तर मान्छेले के देख्यो यो त अब मेरो व्यापारिक हुने भयो, अब मैले यो प्रसारण लाइनलाई दिएँ भने त मेरो त गयो।
त्यसैले उहाँहरूले अब विरोध गरेन, अब चाहिँ हटाऊ भन्दै हुनुहुन्छ। सर, अर्को कुरा चाहिँ जस्तो अहिले उद्योगी व्यवसायीहरूलाई चाहिँ ट्रक र डेडिकेटेड लाइनहरू जसले प्रयोग गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ तुरुन्त आफ्नो बक्यौता चुक्ता गर्न प्राधिकरणले ताकेता गरेको छ। तर उहाँहरू के भन्नुहुन्छ, कोभिडको समय छ, यस्तो समयमा उद्योग धन्दा चलेको छ भनेर अझ हामीलाई प्रोत्साहित गर्नुपर्ने, हामीलाई पैसा ल्याऊ भनेर र्याख पार्ने, यदि त्यस्तो स्थिति हो भने त हामी उद्योगै बन्द गरिदिन्छौँ भनेर त्यस्ता खालका गुनासो गर्दै आउनु भएको छ। के हो यो वास्तविकता? प्राधिकरणले त्यसै नबुझी उहाँहरूलाई ताकेता गरे हो? हामीले बोलाएर छलफल गऱ्यौँ। उहाँहरूको गुनासोहरू कतिपय एक दुई कुराहरू सही पनि छन्। हामीले त्यति बेला बिलिङ गर्न ढिलो गऱ्यौँ, 3 वर्ष लगाएर 3 वर्षसम्म बिलिङ नगरी बस्यौँ र अनि एकैपटक आएर चाहिँ बिलिङ गऱ्यौँ। विभिन्न बाध्यता परे, त्यसअनुसार गऱ्यौँ। त्यो उहाँहरूले तिर्न सक्ने अवस्था भएन। त्यो त 3 वर्षसम्म चाहिँ हामीले त सामान त बजारमा बेचिसक्यौँ। यो बिजुलीको भाउ बढ्ने भएदेखि हामी त्यसैमा लगानी गर्थ्यौँ, लोड गर्थ्यौँ भन्नुभयो। त्यो उहाँहरूको भनाइ पनि सही हो, हामीले गऱ्यौँ। तर त्यसपछि त बिलिङ गर्न थाल्यौँ। त बिलिङ गर्न थालिसके पछाडि त एउटा वार्तामा आएर हामी यति किस्तामा तिर्छौँ, अहिले एक दिनमा तिर्दैनौँ, र 3 वर्षमा तिर्छौँ, 4 वर्षमा तिर्छौँ भन्दाखेरि हामीले दिन्छौँ भनेर भनेकै छौँ। त त्यो चाहिँ अब गत सायद 77 असार पछाडि 1 वर्ष यो डेडिकेटेड महसुल पनि फ्रिज गरिसक्यौँ, अब लाग्दैन। र त्यो बाँकी बक्यो त तिरौँ न त भन्दाखेरि त्यो तिर्ने कुनै छलफल पनि दिएन। त्यसै अलिकति उहाँहरूको पनि आफ्नो इमान्दारी चाहिँ देखिँदैन। तर उद्योगै बन्द छ नि त सर, कतिपय उद्योगहरू यो अवस्थामा त साँच्चीकै साह्रै पनि पर्या हुन सक्छ उद्योगीहरूलाई। होइन, त्यो त अहिले सबै तिर्न भनेकै छैनौँ। तिर्ने एउटा प्रतिबद्धता जनाएर हो हामी तिर्छौँ र यसरी हामीलाई चाहियो, सुरुमा अलिकति मात्रै तिर्छौँ, अलि पछाडि तिर्छौँ भन्दा हुन्छ नि। तर हामी तिर्छौँ भन्ने कुरा नै प्रतिबद्धता नै आउँदैन भने अनि हामीलाई इमान्दारीप्रति यो प्रति चाहिँ अलिकति शङ्का लाग्छ। हजुर सर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।